भोलिको काङ्ग्रेस कस्तो हुनुपर्छ भन्ने पनि यो विषयमा जोडिएको छ। र आजको यो कार्यक्रमले छलफलले यहाँबाट आएको निकासले तपाईँबाट आएको निकासले दुईजना पत्रकार साथीहरूले रिपोर्ट गर्दै हुनुहुन्छ। उहाँको त्यो कलमबाट दिएको सुझावले मलाई लाग्छ भोलिको काङ्ग्रेसको नेतृत्व सम्मानित साथीहरूलाई भोलि कसरी काङ्ग्रेस चलाउनुपर्छ, काङ्ग्रेसलाई कसरी सङ्गठित सुदृढ बनाएर जानुपर्छ, जनताको नजरमा काङ्ग्रेस कसरी विश्वासमा बनाउने र भोलि स्थानीय तहदेखि लिएर प्रदेशमा निर्वाचनमा काङ्ग्रेसलाई कसरी गराउने विजय कसरी हासिल गराउनुपर्छ भन्ने विचारसहितको रिपोर्ट सहित पत्रकार साथीहरूले हुनुहुन्छ। यो कार्यपत्रले पनि भोलिको काङ्ग्रेसलाई सहज रूपले सङ्गठनमा अगाडि बढाउनको लागि एउटा मद्दत पुर्याउँछ भन्ने पनि मेरो विश्वास छ। र हामीले वास्तवमा सङ्गठनलाई नयाँ ढङ्गबाट अगाडि बढाउने कोसिस गर्छौँ। सबभन्दा पहिला जब हामी 2068मा नेपाली काङ्ग्रेस आफ्नो नेतृत्वमा भूमिका साथीहरू उठाउनुभयो, हामीले पहिला एउटा सोच बनायौँ कि अब अघि पनि मैले भने यदि काङ्ग्रेसको इतिहासलाई हामीले बिर्स्यौँ भनेदेखि काङ्ग्रेस बन्यो सम्मेलनबाट सबै काङ्ग्रेसका साथीहरूलाई उहाँहरूबाट सुझाव के गर्दा काङ्ग्रेसलाई बन्यो र त्यो सुझावको आधारबाट काङ्ग्रेसमा बढाउनुपर्छ। हामीले सम्मेलन सबै तहमा हामीले सम्मेलन अत्यन्तै उत्साहका साथ काङ्ग्रेसहरूको सहभागिता रह्यो र त्यो सम्मेलन अत्यन्तै सफलताका साथ सम्पन्न पनि भयो। त्यो सम्मेलनबाट हामीले नेपाली काङ्ग्रेस झापामा रहेका र झापा काङ्ग्रेसमा बसेर काङ्ग्रेसलाई योगदान पुर्याउनु हुने अग्रजहरूको खोजी उहाँहरूको इतिहासलाई जीवन्त राख्नु भन्ने मेरो अभियान गर्दा त्यो अभियान अन्तर्गत अहिले भर्खरै मात्रै हामीले के अरे झापा जिल्लाबाट साधन प्राप्त गर्नुहुने हाम्रो कृष्णनाथ पण्डितको झापाकै पनि सफल छैन। उहाँको अहिले हामीले प्रतिष्ठान खडा गरेका छौँ र पछि 11 गते उहाँको शालिगको निर्माण कार्य हुनेछ। त्यसको अध्यक्ष जहाँ अहिले झापाको वर्तमानको सहजराजपति उहाँको अध्यक्षतामा त्यो प्रतिष्ठान हामीले खडा गरेका छौँ र 11 गते त्यो शालिगको शिलान्यास गर्दैछौँ। हामीले त्यहाँबाट प्रारम्भ गऱ्यौँ। काम चाहिँ काहीँ पहिला भयो काहीँ पछि भयो। त्यो पहिला गति काम हामीले गरेका छौँ र त्यसपछि हामीले नेपाली काङ्ग्रेस झापाकै समन्वयमा सुनिरहेको कार्यकालमा हाम्रा झापाका आदरणीय नेता, देशकै नेता, समाजवादी चिन्तक सिके प्रसाईको नाममा त्यसको नेतृत्व कृष्ण धारावासले गर्नुभएको पार्टीकै आफ्नो इतिहासमा उहाँको अत्यन्तै ठुलो योगदान छ। एउटा सन्तान तल्लो वर्गको जाति भएपछि उहाँ पार्टीमा लागेर उहाँको सर्वसमरण भयो इतिहास हामीलाई थाहा छ। बाजेका छन् उहाँ लामो समयसम्म जीवनको बिताउनु भयो। पछि प्रजातन्त्र आइसकेपछि पार्टीले अलिकति के अरे उहाँलाई जमिन पाँचौँजेल उहाँलाई चाहिँ गोपाल बस्नेतले गर्नुभएको पार्टीको र उहाँको नामबाट पनि हामीले प्रतिष्ठान खडा गरेको छु। प्रतिष्ठान दर्ता भइसकेको छ। सिके तुसाङको शालिगको निर्माण भइसकेको छ। शालिग निर्माणको लागि यो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का महिलाहरूले देउसी भैरवको रकमबाट 5 लाख मूल्य बराबरको चाहिँ एउटा शालिग निर्माण गर्नुभएको छ। अहिले प्रतिष्ठानको भवन बन्दैछ। त्यसको समयको हुन्छ नजिकबाट हेर्ने खोज्ने मान्छे झापा उहाँलाई नै पार्टीले जिम्मा दिएको छ। उहाँले इमान्दारीका साथ प्रतिष्ठानलाई चलाइराख्नु भएको छ र झापा जिल्लाभित्र जति सन्ताल जाति छ उनीहरूका भाषा लिपिहरू उनीहरूका वेशभूषाहरू र सन्ताल जातिकालाई खास गरिकन सन्ताल जातिहरूको आय आर्जन सम्बन्धीका कार्यक्रमहरू, उनीहरूलाई सिपमूलक कार्यक्रमहरू, उनीहरूलाई सरकारी गाविस अध्यक्ष नेपाली काङ्ग्रेस पार्टीका अध्यक्ष हुनुभएका चन्द्रमणि भट्टराई उहाँको परिवारले त्यहाँ 4 एकर जमिन दिएको छ। उहाँकै श्रीमती सीता भट्टराईको संयोजकता अध्यक्षतामा हामीले समिति गठन गरेर त्यहाँ प्रदेश सरकारमा त्यहाँ लगानी भएको छ, स्थानीय सरकारमा लगानी भएको छ, पार्टीका साथहरू लगानी भएको छ। एउटा सुन्दर भवन सामुदायिक भवनको निर्माण भएको छ र हाम्रो नेपाली काङ्ग्रेस झापाकै तर्फबाट हामी चन्द्रमणि भट्टराईको शालिग त्यहाँ निर्माण गरिदिएका छौँ र त्यसको अनावरण गर्ने काम पनि हाम्रो पार्टीका पूर्व महामन्त्री नेपाली काङ्ग्रेस त्यसै गरी श्यामसुन्दर यादव
तत्कालीन विकासी गाविसका अध्यक्ष नेपाली विकास पार्टी तर्फबाट मलाई पनि माओवादी बोल्ने काम गर्थेँ। उहाँको नाममा पनि हाम्रो अहिले त्यस वार्डका वार्ड नम्बर 6 अहिले गोरीगञ्ज गाउँपालिका त्यस वार्डमा वार्ड अध्यक्ष बद्री राजवंशीको अध्यक्षता समिति गठन गरेर अहिले बद्रीजीले त्यति ठुलो पालिकाबाटै पैसा दिएर दिनुभएको भयो। पालिकाबाटै सबै पैसा निकास गरेर एउटा समुदाय भवन चाहिँ उहाँको चाहिँ शालिग निर्माण भइसकेको छ। हामीले नेता विरोधको साथ कुरा गरेर त्यो कुरा सुनेर अब काङ्ग्रेसलाई हामी बोलाउन सक्दैनौँ, व्यवहारिक बनाउनुपर्छ काङ्ग्रेस। अब त्यसले गर्दा त्यो प्रकारको कार्यक्रम हामीले ल्याउनुपर्छ। र मात्र झापामा काङ्ग्रेसलाई बोलेर सक्छौँ भने हामीले 4टा बबमा जान ल्यायौँ। हामीले यो कार्यकर्ता स्तरमा हामीले अलिकति कार्यक्रमलाई सञ्चालन गऱ्यौँ। हामीले झन्डै 1 वर्ष अभियान बोकेर हिँड्यौँ। वार्ड तहदेखि काङ्ग्रेसको गाउँ नगर क्षेत्र जिल्ला तहसम्म हामीले विभिन्न भारी संस्थाबाट पनि यो अभियानलाई हामीले बोकेर हिँड्यौँ। यो अभियान एउटा ठुलो ऊर्जा दियो काङ्ग्रेस। त्यो अभियानले हामीलाई अत्यन्तै अगाडि बढ्ने कुरामा, हामी काङ्ग्रेसलाई सङ्गठित दिने कुरामा यो अभियानले हामीलाई ठुलो मद्दत गर्यो। 4टा ब विचारमा काङ्ग्रेस, व्यवहारमा काङ्ग्रेस, व्यवसायमा काङ्ग्रेस, विचार हाम्रो राष्ट्रियता प्रजातन्त्र समाज। हामी विचारमा प्रतिबद्ध पहिला हामी हुनुपर्छ। हामी विचारमा प्रतिबद्ध भएनौँ त्यसले घोटाला मात्रै काम गऱ्यो भने त्यस्तो काङ्ग्रेसले काम दिँदैन। यो अहिले भन्दै गर्दाखेरि मैले एउटा माउसोतमकोले भनेको कुरा मैले सम्झेँ। जब माउसोतमले उसको चाहिँ जनमुक्ति सेना तयार गर्दै थियो, त्यो जनमुक्ति सेनाको कमान्डरले जनमुक्ति सेनालाई निशाना हान्न सिकाउँदै थियो, निशाना लगाउन, बन्दुक निशाना लगाउन सिकाउँदै थियो। अनि माउसोतमले त्यो कमान्डरलाई बोलाएर के भन्यो भने तिमीले त्यो निशाना लगाउन सिकाउँदैछौ, निशाना सही लगाएर मात्रै हुँदैन, तिमीले यिनलाई सबैलाई वैचारिक रूपबाट साम्यवाद कम्युनिस्टको विचारबाट पनि तिमीले प्रतिबद्ध गराऊ, अनि मात्रै त्यो निशाना सही हुन्छ। त्यसैले हामी काङ्ग्रेसले पनि हाम्रो काङ्ग्रेसको विचार प्रतिबद्ध भएन भने काङ्ग्रेस बलियो हुँदैन। मुखले काङ्ग्रेस बलेर भएन, विचारमा पनि हाम्रो काङ्ग्रेस हुँदैन। त्यसले गर्दाखेरि वैचारिक रूपबाट काङ्ग्रेस झापामा बलियो बनाउनुपर्छ। वैचारिक रूपबाट काङ्ग्रेस हाम्रो विचार राष्ट्रियता प्रजातन्त्र समाज, यो कुरामा हामी कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, नेगोसिएसन काहीँ गर्नु हुँदैन, यो कुरामा हामी झुक्नु हुँदैन भनेर यो हामीले कार्यकर्तामा अभिमुखी कार्यक्रम हामीले लिएको। त्यसरी व्यवहारमा काङ्ग्रेस, व्यवहारमा काङ्ग्रेसमा सोधिदिनु पऱ्यो। हामीलाई जहिले पनि काङ्ग्रेस भनेको धनी मानेको पार्टी हो, काङ्ग्रेसले गरिबलाई कहिले हेर्दैन, काङ्ग्रेसले केही कुराको मतलबै छैन। काङ्ग्रेस खालि चुनावमा आयो मस्त भएर हिँड्छ, जनताको आँगन घरमा जाँदैन, भोटको बेलामा जहिले सोलिड भन्छ अनि चुनावमा जहिले हारिन्छ। यो व्यवहारमा काङ्ग्रेस भएन। यस्तो व्यवहारको काङ्ग्रेसले कहिले पनि हामीले चुनाव पनि जित्दैनौँ, काङ्ग्रेसमा भयो। त्यस कारण बलियो हुँदैन। त्यसले व्यवहारमा पनि काङ्ग्रेसलाई अब तार्नु पऱ्यो कि अब त्यो सोलिड भन्न छोडेर के गर्दा सोलिड हुन्छ, के काम गर्नु पर्यो, त्यो काम काङ्ग्रेसमा गर्नु पऱ्यो। जनताको माझमा जानु पऱ्यो, जनताको विश्वास लिनु पऱ्यो, जनताको सुख दुःखमा सहभागी हुनु पऱ्यो, जनतालाई परेको बेलामा काङ्ग्रेस दिनु पऱ्यो। यो ढङ्गबाट काङ्ग्रेस अगाडि बढ्नुपर्छ है साथीहरू भनेर हामीले यो अभिमुखीकरण कार्यक्रम यो ढङ्गबाट सञ्चालन गऱ्यौँ। यसले पनि हामीमा सुधार धेरै आयो। यो ढङ्गबाट हामी सङ्गठनलाई अगाडि लिएर हिँड्न सक्यौँ। त्यसपछि व्यवसायमा काङ्ग्रेस, अब व्यवसाय गर्नुपर्छ भने फेरि हामीले भयो। किन भोको पेटले राजनीति हुँदैन। बिहानदेखि बेलुकासम्म पार्टीका सभापति साथीहरू, वार्डका सभापति साथीहरू अब पार्टीको काममै हेर्नुहुन्छ, घरमा श्रीमती बिरामी हुन्छ, छोराको स्कुलको फिस दिनुपर्ने हुन्छ, अथवा कि चाडबाड आउँछ खर्च धान्नुपर्ने हुन्छ, पैसा छैन। अनि भोको पेटले बिना पैसा राजनीति हुँदैन। अब व्यवसायमा थाल्नुहोस्, के सक्नुहुन्छ, तपाईँहरूसँग के क्षमता छ? कुखुरा पालेर हुन्छ कि बङ्गुर पालेर हुन्छ कि सब्जी खेती गरेर हुन्छ कि अथवा चाहिँ के अरे कुनै पसल खोलेर हुन्छ कि त्यो खोलेर हुन्छ, जे गरेर हुन्छ 2 पैसा आउने काममा अब काङ्ग्रेस लाग्नु पऱ्यो। ढाँटेर पैसा ल्याउने होइन, चुरेर आउने अनुचित कार्यबाट होइन, मेहनत गरेर व्यवसाय गर्नुपर्छ भनेर त्यो अभियान धेरै साथीहरू। त्यसपछि यो कोही कृषि पेसामा लाग्नुभयो, कोही व्यवसायमा, कोही व्यापारमा लाग्नुभयो, कोही उद्योगमा लाग्नु भएको छ। विनोद चौधरीले अहिले केन्द्रीय विभागको अध्यक्ष उहाँले हुनुहुन्छ, उहाँले एउटा विचित्रमा कार्यक्रम गर्नुभएको थियो। उहाँको कार्यक्रम अहिले पनि गरी खाने भन्ने कार्यक्रम उहाँले सञ्चालन गरिराख्नु भएको छ। जुन यो कुरा उहाँको कार्यक्रममा मिलेपछि मैले उहाँको कार्यक्रमको कुरा बोल्दै गर्दाखेरि उहाँले मलाई हिजो पनि फोन गर्नुभएको थियो, जहाँबाट यो कार्यक्रम चाहिँ तपाईँले नछोड्नु होला,
अब म आउन चाहेको थिएँ, एउटा कोभिड कारणले मैले आउन सकिनँ। एउटा कार्यक्रममा झापामा गर्छु उहाँले हेर्दैछ। हाम्रो कार्यकालमा नभए पनि अर्को भोलिको कार्यकालका साथीहरूसँग मार्फत त्यो कार्यक्रम हुन्छ। हाम्रो धेरै के अरे उद्यमी युवाहरूलाई कसरी उद्यम सञ्चालन गर्ने, कसरी व्यापार गर्ने, होइन, त्यो व्यापार गर्नुको लागि पुँजी कसरी देशको व्यवस्थापन गर्ने, अनि सरकारसँग समन्वय कसरी गर्ने भन्ने कुराहरू उहाँले ध्यान दिनुहुन्छ। अनि उहाँको तर्फबाट त्यो उहाँले दिएको कार्यक्रमहरूमा साथीहरू अगाडि आउनुभयो भने आर्थिक रूपबाट कमजोरी भयो भने त्यो पनि सहयोग गर्ने काम उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई व्यवसायमा काम भन्ने कुरामा उहाँले अत्यन्तै प्राथमिकता राखेर कुरा गर्नुभएको छ। हिजो पनि मलाई फोन गर्नुभएको थियो, अस्ति पनि एउटा कार्यक्रममा बोलाउनु भएको थियो काठमाडौँ। अब म जान सकिनँ, देवान चाहिँ त्यो सन्दर्भमा काठमाडौँ हुनुहुन्थ्यो, तपाईँ पुग्नुहोस् देवाली भनेर उहाँ पुग्नुभयो। अनि त्यसपछि विकासमा काङ्ग्रेस, हाम्रो विकास भन्ने कस्तो छ भने मैले देखेको छु। म जिल्ला विकास समितिमा 7 वर्षको संयन्त्र भएर काम गरेँ कि जनताले त्यति बेला माओवादी द्वन्द्वकालबाट छटपटी राखेको अवस्थामा पनि एउटा छातीमा गोली लाग्दै गर्दाखेरि अर्को छातीमा विकास भन्ने थाहा जनता। माओवादीले घरमा लखेटेका छन्, घरमा बास छैन, तर पनि त्यो घरमा त्यो पहिले बनाइदियो, त्यो बिजुली खाना गएको। यस्तै विकासप्रतिको चाहना छापेर जनता। त्यसैले यो चाहनालाई बुझेर अब हाम्रा कार्यकर्ताहरूलाई कति सक्छौँ हामी, के गर्न सकेन भने बौद्ध समिति गठन गर्दैन भयो भने नगरपालिका जानुपर्छ अथवा चाहिँ प्रदेशमा जानुपर्छ, त्यति बेला जिल्ला विकास जानुपर्छ, केन्द्रबाट बजेट आउनु, तपाईँहरू कार्यक्रम बनाउनुपर्छ। तर विकासको काममा कुन ठाउँको, कुन गाउँ, कुन वार्डमा, कुन टोलमा जनताले के चाहेको छ, हाम्रा मान्छे हुनु कि नहुनु, त्यहाँ काङ्ग्रेसै हुनुपर्छ भन्ने सोच कम्युनिस्ट छ भने पनि त्यहाँको विकासको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भनेर राजनीतिकमा विभेद नगरिकन, पार्टी नछुट्याइकन काङ्ग्रेसले समग्र विकासको नेतृत्व गर्नुपर्छ भनेर हामी त्यो कुरामा हामी सफल छौँ। म जिल्ला विकासमा हुँदाखेरि झापा जिल्लाभरि काहीँ पुल, काहीँ कलबाट, काहीँ बिजुली, काहीँ सिँचाइ, काहीँ बाटो, महिलाहरूको त 36वटा समूहहरू बनाइदिएको थियो। महिला समूह आएको जिल्ला विकासबाट हरेक साल पैसा लगाइने भयो। अनि बालबालिकाहरूको लागि धेरै कार्यक्रमहरू त्यहाँ पनि बसेर एउटा काङ्ग्रेसलाई संरक्षित गर्ने काममा त्यो समुद्रबाट मैले धेरै ठुलो उपलब्धि मैले प्राप्त गरेछु। अत्यन्तै सुदृढ बनायो, यसले एकदमै उत्साहित बनाएको कार्यक्रम। अनि अहिले कोभिडको पिरियड आउँदै गर्दाखेरि अब कोभिडको महामारीमा पनि धन्यवाद। प्रेस युनियन झापाका सचिवजी, आज यो प्रेस युनियन झापाले आयोजना गरेको नेपाली काङ्ग्रेस झापाका आदरणीय सभापतिज्यूले आफ्नो 10 वर्षीय कार्यकाल पुरा गर्दै गर्दा र आगामी 14औं महाधिवेशनको सन्दर्भलाई जोडेर जुन एउटा समसामयिक विषयमा जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, म विशेषतः प्रेस युनियन झापाकी आदरणीय अध्यक्षजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस झापाका सभापति आदरणीय नेता उद्धव थापाज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस झापाका उपसभापतिद्वय लगायत जिल्ला कार्य समितिका पदाधिकारी सदस्य साथीहरू र विशेषतः यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले आफ्नो कार्यपत्रबाट अगाडि सार्नुहुने, कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुहुने दुवै नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ र प्रेस युनियनका झापाका संस्थापक नेताहरू पनि हुनुहुन्छ। विशेषतः उहाँहरू लगायत सबै प्रेस युनियन झापाका सम्पूर्ण साथीहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको आयोजित कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस झापाका
12औं र 13औं कार्य समितिका पदाधिकारी साथीहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यूहरू, प्रदेश समितिका संयोजकज्यूहरू, नगर र गाउँ समितिका आदरणीय सभापतिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, विशेषतः यो कार्यक्रमको सन्दर्भमा सभापतिज्यूले आफ्नो 10 वर्षीय कार्यकालको सारा अनुभवलाई बटुलेर साथीहरूले घडी पनि हेर्नुभएछ, 1 घण्टा 6 मिनट एकदम हतारमा आफ्ना भए गरेका तथ्यहरूलाई अगाडि सारिसक्नु भएको छ। सभापतिज्यूले आफ्नो कार्यकालमा यो 10 वर्षमा गर्नुभएका हरेक सांगठनिक गतिविधिहरूको सन्दर्भमा जे जति नेपाली कांग्रेस झापाभित्र रहने हामी सबै साथीहरूले उहाँको कार्य समितिलाई हामी रहेर नरहेर हामीले साथ दिन सकेनौं, तर उहाँले यो 10 वर्षको कार्यकाल अत्यन्तै सफल र संगठनलाई एउटा जुझारु ढङ्गले झापा जिल्लाको अहिलेको 131वटै वार्डमा पहुँच पुग्ने गरी एउटा संगठनको एउटा गतिविधिहरूलाई चुस्त र दुरुस्त बनाएर यहाँसम्म ल्याउनु भएको छ। त्यसको लागि 12औं महाधिवेशनको उहाँको उपसभापति भएको हैसियतले मैले आफ्नो कार्यकालमा जे जति उहाँसँग बसेर उहाँलाई मैले पार्टीका हरेक गतिविधिहरूमा, सांगठनिक गतिविधिहरूमा, राजनीतिक गतिविधिहरूमा, विभिन्न सङ्घ संस्थामा हुने गरेका हरेक कामहरूमा मैले जे जति सहयोग पुर्याउन सकिनँ, तर उहाँले कुशल ढङ्गले आफ्नो नेतृत्वलाई यहाँसम्म ल्याउनु भएको छ। यसको लागि फेरि पनि म आदरणीय सभापतिजीलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो राजनीतिक जीवनकालमा मैले यहाँसम्म आउँदै गर्दा मेरा हरेक गतिविधिहरू, सांगठनिक गतिविधिहरूको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि आदरणीय सभापति उद्धव थापाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आउने दिनमा उहाँले 14औं महाधिवेशनमा संगठनको जिम्मेवारी कसै न कसैलाई दिएर जाँदै गर्दा पनि आउने दिन उहाँको उज्जवल रहोस्। प्रदेश छ, केन्द्र छ, त्यहाँ उच्च मूल्याङ्कन गरेर झापाली प्रतिनिधिहरूको बलबाट, प्रयासबाट, सहयोगबाट उहाँको राजनीतिक जीवन उच्च रहोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अघि धेरै वक्ता साथीहरूले वास्तवमा आफ्नो जीवनमा भए गरेका आफ्ना नेताहरूका विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। यी सबै कुरालाई राख्दा 3 मिनटको समय छ। मलाई लाग्छ केही थप्ने होला, तर पनि यो सबै कुरालाई मैले यहाँ तपाईहरुको सामु पस्किन सक्दिनँ। धेरै कुरा साथीहरूले राखेको कुरालाई मेरो समर्थन छ, सद्भाव छ। म यति मात्र भन्न चाहन्छु, मैले यो झापा जिल्लामा आएर मेरो 39 सालको उपस्थिति झापामा र निरन्तर 42 सालको सत्याग्रह पछाडि मैले नेपाली कांग्रेसको एउटा सामान्य एउटा कार्यकर्ताको हैसियतले म जहिले पनि भन्ने गर्छु, एकजना एकनाथ पोखरेल भन्ने बुवा हुनुहुन्थ्यो, सबैले धेरै चिन्नुहुन्छ पुरानो अनुहारले। उहाँले मलाई डोर्याएर रामबाबुको घरमा ल्याउनुहुन्थ्यो। त्यति हामी झापाबाट हिँडेर आउँथ्यौँ अनि मिटिङ सके पछाडि उहाँसँग लुरु हामी लक्ष्मीपुर हुँदै घैलाडुबा हुँदै डाँगीबारी चकचकी हुँदै हिँडेर झापा पुग्थ्यौँ। त्यो दिनदेखि यहाँसम्म आइपुग्दा केही मैले सम्झनुपर्छ। वास्तवमा 46 सालको बहुदलीय व्यवस्था पश्चात जुन एउटा नेपाली कांग्रेसले पहिलो यो मुलुकमा बहुदलीय व्यवस्था प्राप्त भइसके पछाडि 48 सालको हाम्रो आम निर्वाचनमा नेपाली कांग्रेसले झापामा जुन हामीले भोग्नु परेका गतिविधिहरू कसैलाई पनि बिर्सेको छैन। धेरै साथीहरूको कमै उमेर थियो, म पनि त्यतिखेर भर्खरकै थिएँ। झनै म 46 सालमा 25 वर्षको
छिटो थियो। हामी जुन 48 सालमा जुन परिस्थिति हामीले भोग्यौँ, मेची अञ्चल निल भएको थियो। झापा 6वटा क्षेत्र त्यति, इलाम त्यतिखेर 2टा क्षेत्र, पछि मात्रै 3टा क्षेत्र भएको अर्को निर्वाचन, पाँचथर 2टा क्षेत्र, ताप्लेजुङ 2टा क्षेत्र। तर हामी मेचीका सबै क्षेत्रहरू हामीले गुमाउनु पर्यो। मेची अञ्चल लाल किल्ला भनेर कम्युनिस्टहरूले नारा गुन्जाएको हामीले बिर्सेका छैनौँ। अन्तिम 4 नम्बर क्षेत्रको गणना सूर्यप्रसाद गणेशजी हाम्रो क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो। सबैभन्दा 6-7 घण्टा पछाडि हाम्रो 4 नम्बर क्षेत्रको गणना सकिएको छ। हामी गणना सकिएर बाहिर निक्लिँदाखेरि चन्द्रगढीमा उभिने हामीले आँट गरेनौँ। सबै कम्युनिस्टका झन्डा, कम्युनिस्टका नाराले हामीलाई गुन्जाएर हामी त्यतिखेर चन्द्रगढीबाट बिर्तामोडबाट सुरुङ्गाबाट झापा जाने हामीले आँट गरेनौँ। हामी त्यहाँबाट पारी नक्सल हुँदै पारिपट्टि, त्यहाँबाट हामी बहादुरगञ्ज घुमेर हामीले डिगलबेङ हुँदै झापा गएका दिन पनि हामीले भोगेका छौँ। त्यस्ता काली लाग्दा दिनहरू पनि काङ्ग्रेसप्रति थिए। तर त्यो परिस्थितिलाई चिर्दै तत्कालीन 8औं महाधिवेशनबाट सभापति आदरणीय कृष्ण सिटौला भइसके पछाडि जुन परिस्थितिमा झापाको सङ्गठनलाई दिनरात नभनिकन त्यतिखेर तत्कालीन 49 गाविस र 2टा नगरपालिका थिए। 2टै मात्रै नगरपालिका थिए त्यतिखेर, 2टै मात्रै थिए। दमक धुलाबाडी त पछि भएको, बमक र भद्रपुर मात्रै थियो। तपाईँहरू कतिलाई थाहा छ कि छ? 2टा मात्रै थियो। हरेक वार्डहरूमा त्यतिखेरका तत्कालीन वार्डसम्म सङ्गठन पुर्यायो। कमसेकम उपनिर्वाचनमा फेरि यही मेची अञ्चलबाट काङ्ग्रेसले खाता खोल्ने परिस्थितिको निर्माण आदरणीय कृष्ण सिटौलाले गरेकै। त्यो सजिलो यात्रा थिएन। झापाको सङ्गठनलाई फेरि 1 वर्ष पछाडि, 1 वर्ष पनि होइन, झन्डै 10 महिना पछाडि हुँदै गरेको स्थानीय निर्वाचन झापाका 47 गाविस 48 गाविस र 2टा नगरपालिकामा हामीले त्यो आँटले जित्न पर्ने परिस्थिति थिए। तर पनि त्यो 8-9 महिनाको जुन एउटा सङ्गठन जोस र जाँगर, हामी सबै कार्यकर्ताहरूलाई रात बिहान नभनिकन हामी सबैलाई उहाँले दौडाएर सङ्गठन गराएर हामीले आउने स्थानीय निर्वाचनमा मलाई लाग्छ, यदि मैले भुलिनँ भने रामजीलाई पनि थाहा छ, मलाई लाग्छ हामीले झापामा 14वटा हामी गाविस अध्यक्ष जित्न हामी सफल भयो। मलाई लाग्छ 16 कि कति हामी उपाध्यक्ष जितेका थियौँ। त्यस्तो अवस्थामा जिल्ला विकास समितिको निर्वाचन झापामा कम्युनिस्टहरूलाई ठेगान लाउनको लागि आदरणीय कृष्ण सिटौलाले जुन भूमिका निर्वाह गर्नुभयो, अन्तरपार्टीहरूसँग जुन सम्झौता गर्नुभयो, भएका कम्युनिस्टहरूलाई पनि चोर्ने र चोराउने जुन परिस्थितिको निर्माण गर्नुभयो कोठाभित्र छ। हामी झापाको जिल्ला विकास सभापति आदरणीय कृष्ण मिश्रलाई जिताउन सफल भयो। त्यस्ता काली लाग्दा दिनहरू थिए। यदि अलिकति तलमाथि नभएको भए हामीसँग गठबन्धन दललाई पनि हामी उपसभापतिमा जिताउन सक्ने अवस्था थियो। केही हामीसँग जोडिएका राजनीतिक दलहरूको कमी कमजोरीको कारणले हामीसँग जोडिएको उपसभापतिलाई जित्नु। एउटा स्मरण गराउन चाहन्छु, त्यसै झापाको सङ्गठन 1 वर्ष 2 वर्षमा पुरै चेन्ज भएको होइन। एउटै मात्रै झापा जिल्ला, त्यतिखेरको 75 जिल्लामा एउटै मात्रै जिल्ला यस्तो रह्यो, मलाई लाग्छ 9 दिन कि 11 दिन, कुनै पनि एउटा एजेन्डा नभइकन, एउटा एजेन्डामाथि छलफल नगरिकन एउटै गिरिजाप्रसाद कोइरालाको राजीनामाको प्रस्ताव कम्युनिस्टले अगाडि ल्याउने, काङ्ग्रेस प्रस्ताव टेबल गर्न नदिने, अनि 9 दिन पछाडि हामीले झ्याल तोडेर कुर्सी भाँचेर बाहिरबाट आदरणीय कृष्ण सिटौला, त्यतिखेर सुधीरदाहरू उद्धवजीहरू उहाँहरू नै हुनुहुन्थ्यो, बाहिरबाट पार्टीको तर्फबाट उहाँले ढोका नफोरेको भए, त्यो अवस्था नगरेको भए झापामा फेरि कायापलट हुने अवस्था थियो। त्यसले गर्दा त्यो अवस्थाबाट आदरणीय कृष्ण सिटौलाले जुन एउटा झापालाई, त्यो झापाको सन्देशले मेची अञ्चललाई एउटा ऊर्जा पैदा
गरेर उहाँले आफ्नो 2 कार्यकाल पूरा गरेर उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो। मलाई लाग्छ सुधीर दाइले पनि कम कष्ट भोग्नु भएको छैन। उहाँको पनि 10 वर्ष कार्यकाल, माओवादी द्वन्द्वकाल, जताततै माओवादीको आक्रोश आक्रमण, माओवादीबाट सबै आफ्ना कार्यकर्ताहरूलाई कसरी बचाउने, संगठन कसरी बचाउने, संगठनको गतिविधिलाई कसरी अगाडि सार्ने, कम चुनौती थिएन आदरणीय सुधीर शिवकोटी। अघि भन्नुभयो सभापतिजीले, उहाँहरूको हाम्रा आदरणीय नेताहरूको नामबाट शालिग बन्दैछ, प्रतिष्ठान बन्दैछ। यदि उहाँले त्यो प्रयत्न नगरेको भएदेखि, सुधीर दाइले ती सबै कार्यकर्ताहरूलाई जोगाउनको लागि, कार्यकर्ताहरूलाई सही सल्लाह सुझाव दिएर, तत्कालीन त्यतिखेर आदरणीय सभापति त्यतिखेर सचिव हुनुहुन्थ्यो, उहाँहरूले त्यो किसिमको सल्लाह सुझाव दिएर हामी जस्ता कार्यकर्ताहरूलाई उहाँले नबचाउनु भएको भएदेखि मलाई लाग्छ हाम्रो नाममा पनि अहिले कहीँ न कहीँ प्रतिष्ठान बन्थ्यो होला र कहीँ शालिग बन्थ्यो। त्यो अवस्थाबाट गुज्रिएर आदरणीय सुधीर दाइले पनि यो राजनीतिक यात्रालाई 62-63 को जनआन्दोलनलाई पार गर्दै उहाँले आफ्नो कार्यकाल पूरा गर्नुभएको छ। आदरणीय सभापतिको यो 10 वर्ष कार्यकाल पनि त्यस्तो सजिलो होइन। जसरी हामी अहिले सजिलो गरी आदरणीय उद्धव थापाले 10 वर्ष राम्रो गरी बिताउनु भएछ, राम्रो गरी त बिताउनु भयो, तर कस्तो कष्टकार परिस्थितिमा बिताउनु। मुलुक 20 वर्षदेखि चुनाव भएको थियो, स्थानीय जनप्रतिनिधि छैन, कर्मचारीले मुलुक चलाइराखेको छ। कार्यकर्ताहरूको मनोबल कस्तो छ भने काङ्ग्रेसले भनिदिएपछि सबै कुरा हुन्छ, संयन्त्रमा काङ्ग्रेसले भनेपछि एलडीओले पनि जे गरिहाल्छ, कर्मचारीहरूले पनि जे गरिहाल्छन्, पालिकाहरूले पनि जे गरिहाल्छन्। यो खालको मन आकांक्षा कार्यकर्ताहरूमा जागेको अवस्थामा उहाँले पनि आफ्नो पहिलो कार्यकाल बिताउनु भएको छ। त्यसलाई पार गर्दै गर्दा फेरि मुलुक नयाँ संरचनामा अगाडि बढ्यो। यो नयाँ संरचनामा अगाडि बढ्ने कुरामा झापामा जुन हामीले 15वटा क्लस्टर हामीले बनाएका छौँ, यो 15वटा क्लस्टर त्यति सजिलो गरी बनेको छ। यो काङ्ग्रेसको एजेन्डामा यो क्लस्टर बनेको, कम्युनिस्टको एजेन्डामा बनेको भएदेखि उनीहरू 10वटा भन्दा झापामा क्लस्टर बनाउने पक्षमा थिएन। हामी प्राविधिक कारणले अघि सभापतिजीले आफै भन्नु, हामी 10वटा त त्यसै जित्ने रहेछ। अहिले हामीले 15वटा बनाउँदै गर्दा त्यो परिस्थितिमा पनि हामी 10वटा हामी पालिकाहरू हामी जित्ने रहेछौँ। तर हाम्रै अन्तर्कलह, हाम्रै कारणबाट, जानेर नजानेर, भुलबाट, हाम्रा कमजोरीबाट हामीले केही क्लस्टरहरू हामीले गुमायौँ। तर गुमाउँदाखेरिको पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा त हामीले सबैले मम गरिसक्यौँ। त्यसले गर्दा यो 15वटा क्लस्टर बनाउनुको लागि पनि नेपाली काङ्ग्रेसको सभापति आदरणीय उद्धव थापा, जसले निरन्तर जीविसम्म हामीले लामो देशभरि भन्दा पनि धेरै हामीले ठुलो मेहनत गरेर हामीले यो 15वटा क्लस्टर बनाउनुको लागि नेपाली काङ्ग्रेस सफल हुनु भएको छ। त्यसले गर्दा उहाँले लामो आफ्नो जीवनकालमा विभिन्न अवरोधहरूलाई पार गर्दै पनि राम्रो ढङ्गले आफ्नो कार्यकाल लगभग अन्तिम चरणमा आइपुग्नु भएको छ। म फेरि पनि सभापतिज्यूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र आभार व्यक्त पनि गर्न चाहन्छु। र मलाई लाग्छ अघि साथीहरूले धेरै कुरा उठाउनु भएको छ, यहाँ जोडिएको पनि छ 14औं महाधिवेशन। र म सबैलाई आग्रह गर्न चाहन्छु, नेता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी झापामा जुन परिस्थिति हामीले गएको निर्वाचनमा, हामीले सङ्घ र प्रदेशको निर्वाचनमा हामीले भोग्नु पर्यो, त्यो भोगिने पनि हामीले अब आउने दिनमा त्यो हुन नदिइकन कमसेकम यो 14औं महाधिवेशन हामीले एउटा एकताको अधिवेशन गरेर अगाडि जाने परिस्थितिको निर्माण हामी सबैबाट, त्यो परिस्थिति निर्माण मलाई हुन्छ होला पनि जस्तो लाग्छ। एउटा बुढापाकाले भन्छन् नि, दशहरा पनि काट्नुपर्छ, किनभने 7औं अधिवेशन कहाँ हो थाहा छैन, मलाई त थाहा छैन। 8औं महाधिवेशनदेखि कोलरवाडी महाधिवेशनदेखि निरन्तर छु, 8औंदेखि 12औं महाधिवेशनसम्म
चुनावै भएर आएको। दुईचोटि कृष्ण दाई पनि चुनावैबाट आउनु भएको, दुईचोटि सुधीर दाई पनि चुनावैबाट आउनु भएको, 12औं अधिवेशन पनि सभापतिजी चुनावबाटै आउनु भएको। 8 र 12 काटेपछि 13औं अधिवेशन सभापतिज्यू निर्विरोध हुनुभएको छ। त्यसैले गर्दा 8, 12 काटिसक्यो। अब त्यो तपाईँको 13औं अधिवेशन सर्वसम्मत ढङ्गले झापाले पाएको छ। त्यसले गर्दा अब हुने 14औं अधिवेशन, 15औं अधिवेशन, 16औं अधिवेशन, 17औं अधिवेशन, 19 मा अलिकति दशा लाग्छ भने 19 आउनु त निकै पर छ। त्यसो भने मलाई लाग्छ अब 18 सम्म चाहिँ झापामा सर्वसम्मत भएरै जान्छ होला मलाई जस्तो लाग्छ। यस कुरातिर सबैको ध्यान जाओस्, आदरणीय नेतृत्वहरूको पनि ध्यान जाओस्, मेरो समकालीन साथीहरूको पनि ध्यान जाओस्। सबैले ममा गरौँ, मैले पनि ममा गर्नुपर्ने रहेछ भने म पनि गर्छु। हिजो पनि गरेको, फेरि पनि गर्छु है। त्यसले गर्दा सबै कार्यकर्ता साथीहरूको पनि भावना तलैबाट वार्डबाटै यो परिस्थिति निर्माण गर्नलाई जागेर आओस्। म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। अब म धेरै कुरा राख्छु। हामी अत्यन्त भाग्यमानी जिल्लाको कार्यकर्ताहरू रहेछ। यो उमेरमा सबै कुरा मान्छेले बुझ्दैन। बुढापाकाले भन्छ नि यसको उमेरै पुगेको छैन, त्यो बुढापाकाले सही भने। मलाई लाग्छ म झापामा आएर राजनीतिक काङ्ग्रेसको सुरुवात गर्दा मेरो बच्चादेखि आदरणीय कृष्ण सिटौला मेरो गुरु हुनुहुन्छ, राजनीतिक गुरु। हामी यो झापा जिल्लाको चौतर्फी बोर्डरदेखि तपाईँको माथि चुलीसम्म कुन ठाउँमा मोटरसाइकलमा पुगेनु होला, कुन ठाउँमा रात बिहान गरेर हिँडेनु होला, जुत्ता चप्पल बोकेर कुन ठाउँमा हिँडेनु होला। त्यहाँदेखि यहाँ आइपुग्दै गर्दाखेरि मैले अहिले आएर सम्झेँ, हिजो पनि सम्झेँ, काहीँ कतै मानिसको कमी कमजोरी हुन्छ, त्यसलाई सुध्रिन पाउँछ। तर अहिले कुरा के हो भने मैले फेरि पनि बुझ्दैछु यो 14औं अधिवेशनको हरेक नीतिहरू सर्दै जान्छ। यहाँ त काङ्ग्रेसले मात्रै होइन, कम्युनिस्टले पनि, अन्य राजनीतिक दलहरूले पनि अब काङ्ग्रेसले अधिवेशन गर्न नसक्ने भयो भनेर चिया बगानमा गफ गर्छ। यस्तो अवस्था छ। अब त्यो अवस्थालाई आदरणीय कृष्ण दाइले, म 2 वर्ष पछाडि काठमाडौँ गएको, यो असोजमा 2 वर्ष हुने रहेछ काठमाडौँ नजानु। मान्छे पनि हाँस्ने भयो, देवमान 2 वर्षसम्म काठमाडौँ जाँदैन रहेछ, के राजनीति गर्छ यसले। म अस्ति यसै गएको, गएँ, 12 दिन बसेँ, सबै हेरेँ। अनि यसो हेरेको काङ्ग्रेस त आउँछन् नै, 6 बजी जान्छ अलिक राम्रै गफ हुन्छ भनेर 6 बजी गयो। अघि मातृका यादवदेखि अहिलेको सबै ठुल्ठुला नेताहरू अघि आइरहेछ भनेपछि त्यसै त आउँदैन नि। मातृका यादव त्यसै आउँछ, माधव नेपालको दूत त्यसै आउँछ, मधेसी दलका उच्च नेताहरू त्यसै आउँछ, आउँदैन। अनि साँच्चै नभन्दै अब यो 28 गतिको मिटिङले के गर्छ भन्दै गर्दाखेरि यो 28 गतिको क्यालेन्डर ल्याउनेमा पनि प्रमुख भूमिका आदरणीय कृष्ण दाइ। कृष्ण दाइ र महामन्त्री 2 जना बस्छ, कसैलाई पनि थाहा छ यो क्यालेन्डर ल्याएको भनेपछि आखिर भूमिका त उहाँकै रहेछ नि। 28 गति 28 गति भने 28 गतिको निर्णय। अब यो के रहेछ भने मान्छे पुग्छन् बुढानीला कण्ठ बोराटार बिचबाट ल्याइदिनु हो कृष्ण दाइ, सबैले मान्ने हो नि। अब 3 महिना 5 महिनादेखि तपाईँको पार्टी अफिसमा अनसन, म पनि गएको थिएँ पार्टी अफिस, सबै अनसन अगाडिबाट पनि पछाडिबाट पनि घेरेको। आखिरी उहाँ छानबिन समितिको संयोजक बनाइदिइसके पछाडि सबै अनसन पनि उहाँहरूसँगै वार्ताद्वारा अनसन पनि खोलाइदिनु, क्रियाशील सदस्यताको पनि लगभग अन्त्य गरिदिनु भनेपछि आखिर त उहाँलाई चाहिने रहेछ। अर्को महत्त्वपूर्ण कुरा अघि तपाईँहरूले पुरै उठाउनु भएको छ, यो अहिलेको सरकार त हामीलाई काट्याली परेको न हो। कसैले सोचेको थियो अहिले आएर यो 5 वर्षमा काङ्ग्रेसले फेरि सरकारमा बसेर सिंहदरबारभित्र हामी पनि यसो कम्मर हलाउँदै जान्छौँ होला भनेर हामी कसैले पनि सोचेको थियौँ। अब काट्याली परेर आयो। यो काट्याली परेर आएको जुन शेरबहादुरको सरकारलाई 29 गते शपथ खाने, त्यो 3 गते नै विश्वासको मत नलिएर सबै अरू नेताको भनाइमा लागेर पर्खेको भएदेखि
हिजो आउने 27-28 गते विश्वासको मत लिन सकिन्छ? अहिले विश्वासको मत दिन सक्ने अवस्था छ भनेपछि यो पछिल्लो दिनलाई दूरदर्शिता देखेर 3 गते नै किन विश्वासको मत ल्याइयो भने त्यो पनि भूमिका आदरणीय किसिमको। त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी जुन जिल्लामा जुन एउटा मूल्य र मान्यता बोकेको हामीले नेता पाएको छौँ त्यो जिल्लाको हामी कार्यकर्ता। म त भन्छु राष्ट्रिय महाधिवेशनमा चाहियो झापा जिल्ला तेस्रो जिल्ला सभा प्रतिनिधि जाने सबैभन्दा बेसी। काठमाडौँ पछाडि मोरङभन्दा पछाडि यही पर्छ। मलाई लाग्छ हामी अब यो आमन्त्रित सदस्यज्यूहरूको पनि महाधिवेशन पक्का भयो भने हामी 133 जना हुन्छौँ। महाधिवेशन 133 जना 133 जना पुग्नलाई पहाडका जम्मै जिल्ला जोडिनुपर्छ। हामी यहाँ एउटै जिल्ला 133 पुग्छौँ किनभने 125 त हामी महाधिवेशन भइगयो। 8 जना केन्द्रीय सदस्य 133 जना। र म सबै साथीहरूलाई भन्छु जुन एउटा मूल्य र मान्यताको साथ राष्ट्रिय राजनीतिमा जुन एउटा पहुँच राख्नु भएको छ आदरणीय कृष्ण दाइको पक्षमा सबै झापा काङ्ग्रेस भोलि हुने झापाको सभापतिदेखि सबै महाधिवेशन प्रतिनिधिहरू आदरणीय कृष्ण सिटौलाको लाइनमा बसेर झापालाई परिचय दिनको लागि आउने महाधिवेशनले सबैले सङ्कल्प गरौँ। म यो आग्रह पनि गर्न चाहन्छु। यदि त्यसो भयो भने मात्र केन्द्रमा पनि जुन किसिमको गतिविधि अहिले हामी देख्दैछौँ, मैले डडेलधुरा आदरणीय सभापति प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला शेरबहादुर जिल्लाकै सभापति चाहिँ शेरबहादुर दाइको विपक्षमा क्याम्पेनिङ गरेर वक्तव्य निकालेर हिँड्नुहुन्छ। त्यो त राम्रो भएन। अब तपाईँको उपसभापति दिदी आदरणीय नेताको जिल्ला त कहिल्यै अधिवेशन भाग लिन पाउँदैन, जहिल्यै खिचोलाती भइरहेछ। कमसेकम कृष्ण सिटौलाको जिल्ला आदरणीय उद्धव थापाले 10 वर्ष आफ्नो कार्यकाल बिताउँदै गरेको जिल्ला, जहाँ क्रियाशील सदस्यको पुरानोमा पनि कुनै समस्या छैन, नयाँमा पनि समस्या छैन, लेबीमा पनि कुनै समस्या छैन र झापाबाट प्रतिनिधित्व गर्ने आदरणीय नेतृत्वको विपक्षमा पनि छैन र यो हुनु पनि हुँदैन। त्यसले गर्दा यसरी हामी अगाडि बढेर छौँ। म यो आग्रह पनि गर्न चाहन्छु र वास्तवमा समय छोटै थियो। अब किन यताबाट टाढै जानुपर्छ, त्यसले गर्दाखेरि मैले पनि यही मौकामा अलिकति चौका छपिहालेँ। त्यसले गर्दा म सबै झापाका साथीहरूलाई हामी जुन वार्डमा छौँ, म झापा गाउँपालिका वार्ड नम्बर 1 मा छु। मैले झापा वार्ड नम्बर 1 मा गएर खोजे थाप्नु हुँदैन। यो हुनैपर्छ, त्यो हुनैपर्छ, त्यसलाई ल्याउनै पर्छ, उसलाई ल्याउनै पर्छ। त्यहाँकै स्थानीय साथीहरूले रात बिहान दिउँसो उहाँहरूले समर्थन गर्नुभएको छ। कसलाई ल्याउँदा चाहिँ समर्थन उहाँहरूले बचाउन सक्नुहुन्छ, राजनीतिक जीवनलाई बचाउन सक्नुहुन्छ, आउने स्थानीय निर्वाचनलाई मध्यनजर गर्न सक्नुहुन्छ। त्यहीका साथीहरूलाई ल्याउँ, त्यो परिस्थितिको निर्माण गरौँ। तेरो मेरो कसैले नभनौँ। यहाँ के रहेछ भने त्यो राष्ट्रिय राजनीति माथिल्लो तहमा केन्द्रीय सदस्यको पनि सीमित 10-12 जना केन्द्रीय सदस्यहरूलाई चाहिँ तेरो मेरो रहेछ। सीमित 10-12 जनालाई जुन ठाउँमा पुग्न सक्छन्। अरू केन्द्रीय सदस्यलाई तेरो नै मेरो थाहै हुँदैन। केन्द्रीय समितिमा के हुँदैछ बरु तपाईँ हामी चासो राख्नु भने हामीलाई बढी थाहा हुन्छ। बिचरा केन्द्रीय समिति के छ भन्ने। त्यसले गर्दा हामी तल गाउँघरमा बसेर म फल्लाको मान्छे, म यसको मान्छे, म त्यसको मान्छे भन्नुभन्दा आफ्नो जिल्लाको जो राष्ट्रिय राजनीतिमा प्रभाव पारेको छ, जसको भविष्य छ, सबै उसको मान्छे भएर अगाडि बढ्ने परिस्थितिको निर्माण गरौँ। यही तपाईँहरू सबैलाई शुभकामना पनि दिँदै फेरि पनि आउने दिनहरूमा यस्तै आज त अत्यन्तै राम्रो संयोग प्रेस युनियन झापाले जुटाइ पनि दिनु। सभापतिजीले जुन कार्यक्रमको लागि जुन आफ्नो कार्यकालको 10 वर्ष हरेक सांगठनिक गतिविधिहरूलाई सबैको माझमा जुन एउटा राखिदिनु हो, त्यसको लागि फेरि पनि आदरणीय सभापतिजीलाई उहाँको कार्यकालमा मैले अघि पनि भने उहाँको कार्यकालमा म उपसभापति भएर 5 वर्ष उहाँको पछाडि बसेर उहाँलाई सहयोग गर्दै गर्दा मैले जे जति सहयोग गर्न सकेँ होला, सकिनँ होला, जे गरे राम्रै गरे जस्तो लाग्छ। र दोस्रो कार्यकालमा उहाँलाई सर्वसम्मत गर्नको लागि अन्तिममा सहयोग गरेर फेरि उहाँ सँगसँगै बसेर
अलिकति पनि तितो मिठो नभई रातो पिरो नभइकन उहाँले दिएको जिम्मेवारीलाई मैले अक्षरै त पालना गर्दै यहाँसम्म आइपुगेकै छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि हामी सबैको सहयोगबाट, प्रयासबाट, झापा काङ्ग्रेसको प्रयासबाट, झापाली मिडियाकर्मीहरूको, सञ्चारकर्मी साथीहरूको प्रयासबाट सभापतिज्यूले 10 वर्षीय कार्यकाल एकदम सफल ढङ्गले बिताउनु भएको छ। त्यसले गर्दा आगामी आउने नेतृत्वहरूलाई पनि, आउने दिनहरूलाई पनि काम गर्ने जोस र जाँगर, काम गर्ने गतिशीलता प्रदान भएकै छ। त्यसको लागि पनि फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म फेरि पनि प्रेस युनियन झापा लगायत प्रेससँग सम्बन्धित अग्रज नेतृत्वहरू यहीँ हुनुहुन्छ, नाम भन्दै जाँदा छुट्न सक्छ। त्यसले गर्दा सबै प्रेस युनियनका आदरणीय नेतृत्वहरू, पार्टीका सम्पूर्ण नेतृत्वहरू, उपस्थित साथीहरू, महानुभावहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्ना विचार, आफ्नो धारणा यही राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। जिल्लाका उपसभापति, सचिवज्यू लगायत पदाधिकारीज्यूहरू, पूर्व वर्ष अवधिज्यू, महिला सङ्घका सभापतिज्यू लगायत भातृ सङ्घ संस्थाका प्रमुख तथा केन्द्रीय सदस्यज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, नगर सभापतिज्यूहरू, गाउँ सभापतिज्यूहरू, प्रदेश प्रमुखज्यूहरू, सारा पत्रकार